झापाको दमक नगरपालिकामा दैनिक सोह्र सय केजी बायोग्यास खेर गइरहेको छ पाइपलाइन विस्तार गर्न नसक्दा नेक्स्ट इरा इनर्जी प्रालीले फोहोरबाट उत्पादन गरेको ग्यास खेर गएको हो यो दृश्य रातको समयको हो यो चाहिँ दिउँसोको दृश्य हो चौबिस घण्टामा पचहत्तर सिलिन्डर अर्थात् एघार सय केजी ग्यास दैनिक बालेर खेर पाल्नु परेको छ नेपाल लगायत विश्वले नै ऊर्जा सङ्कट झेलिरहेको बेला छापा दमकमा भने यति ठुलो परिमाणको ऊर्जा खेर गइरहेको छ ग्यास पाइपलाइन विस्तार गर्न नसक्दा यो समस्या भएको हो पाइपलाइन विस्तार गर्न चौध करोड रुपियाँको डिपिआर बनेको छ हाइड्रो पावर मोडल भएकोले बिस वर्षमा सरकारलाई बुझाउनु पर्ने भएका कारण कम्पनीले पाइपलाइनमा लगानी गर्न नसक्ने जनाएको छ अहिले चाहिँ घर घरमा ग्यास पुर्याउनको लागि एउटै सहयोग चाहिएको छ कि पाइपलाइन विस्तार गर्न लाग्ने खर्च जति हो त्यो हामीलाई दिनुपर्ने होइन सरकारले नै टेन्डर आह्वान गरेर गरिदिने कुरा हो त्यो गरिदिएर घर घरसम्म पाइप पुर्याइदिन सक्ने सरकारले हो भने हामी यो वितरण गर्नलाई हामीलाई केही गाह्रो छैन अरू सबै कुराहरू हामीसँग आइसकेको छ दमक नगरपालिकाबाट निस्किएको दैनिक चौध टन फोहोरबाट नेक्स्ट इरा इनर्जीले गत असारदेखि ऊर्जा उत्पादन गर्दै आएको छ नेक्स्ट इराले पाँच टन प्राङ्गरिक मल र तिन हजार केजी झोल मल उत्पादन गर्दै आएको छ पूर्ण क्षमतामा सञ्चालन गर्न सके दुब्बर ऊर्जा र मल उत्पादन हुने प्राविधिकको भनाइ छ क्यापासिटी चाहिँ पर डेको थर्टी टनको हो थर्टी टन चाहिँ हुँदाखेरि चाहिँ भनेको हाम्रो त्यतिखेर चाहिँ भनेको हाम्रो दस टन पर डे निस्किने हो दमक नगरपालिका र वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रसँगको सहकार्यमा फोहोरबाट ग्यास उत्पादनको प्लान्ट राखिएको हो यसका लागि पच्चिस करोड रुपियाँ लगानी भइसकेको छ कान्तिपुर समाचारका लागि गणेश मनुखिया झापा